नेपालको सेयर बजार तीन महिना बढी समयदेखि बन्द रहे पनि कहिलेदेखि खोल्छ भन्ने अझै अनिश्चित छ नियामक नेपाल धितोपत्र बोर्ड सेवन र नेपाल स्टक एक्सचेन्ज नेप्से दुवैले बजार खोल्न तयार रहेको प्रतिक्रिया दिइरहे पनि यो विषय अनिश्चित छ दुवै संस्था बजार खोल्ने विषयमा पछि हटिरहेको पाइन्छ नेप्सेले बोर्डको निर्देशन नआउँदासम्म बजार खोल्ने अवस्था नरहेको बताइसकेको छ लकडाउनका बीचमा दुई दिन खोल्दा भारी मात्रामा आएको गिरावटले बजार बन्द गर्नुपर्दाको अवस्था फेरि नदोहोरियोस् भन्ने सोचेर बजार खोल्न ढिलाइ गरिँदै आएको कतिपयको विश्लेषण छ तर कारण त्यति मात्र होइन बजार घट्छ भन्ने डरले बजार खोल्न नदिने लगानीकर्ताको दबाव समूह पनि उत्तिकै देखिएको छ बजार मूल्य घट्ने आशंका मा लगानीकर्ताका विभिन्न संगठनका फरक फरक स्वार्थका कारण बजार खोल्न हिचकिचाइरहेको पाइन्छ बजार खोल्ने बित्तिकै लकडाउनको मारमा परेका सहित आत्तिएका लगानीकर्ताले सेयर बेच्न थाल्ने र नेप्से तल झर्ने आशंका धेरैमा छ नियामक ने नेपाल धितोपत्र बोर्डले नेपाल राष्ट्र ब्याङ्कले ल्याउने मौद्रिक नीति मार्फत केही सहजता खोजेको पनि देखिएको छ बजार लामो समय बन्द हुँदा पनि यसलाई खुलाउन अर्थ मन्त्रालयको चासो नरहनुमा कुनै विशेष स्वार्थ रहेको अनुमान समेत लगानीकर्ता र विश्लेषकहरूको छ लकडाउन खुकुलो भएर जनजीवन सामान्यतर्फ उन्मुख बनिसक्दा सेयर बजार नखुल्दा यसले पुँजी बजारमा नकारात्मक सन्देश गएको देखिन्छ बजार घट्नु वा बढ्नु स्वाभाविक हो तर घट्छ भन्ने डरले बजार खोल्न नदिनु दबाब दिनु गलत हो कोरोना संक्रमितको सङ्ख्या बढ्दै गएको अवस्थामा स्वास्थ्य सतर्कता अप्नाएर सेयर बजार खुल्ला गर्नुपर्ने अहिलेको आवश्यकता देखिएको छ हरिशरण न्यौपाने काठमाडौँ